मौरी कस्तो ठाउँ बस्छ, रानी कस्तो हुन्छ, यसको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। हाम्रो मौरी पाल्ने हाम्रो तीर्थ हुनुहुन्छ, उहाँले देखाउनु हुनेछ। खोल्नुहोस् त, कस्तो हुँदो रहेछ त, हामी हेर्नेछौँ। मौरी यस्तो हुँदो रहेछ, यो साइडको चाहिँ भनिदिनुहोस् न, यो चिनी खनी बनाउनु भएको कि? सामान्यत मौरीको गोलामा मौरीहरू तिन खालका हुन्छन्। एक खालको चाहिँ यो चाहिँ देखिने चाहिँ यो सामान्यत यो लोक यो कर्मी मौरी हो। यो चाहिँ सबभन्दा बढी घारमा कर्मी मौरीको सङ्ख्या बढी हुन्छ। यो अहिले हामीले सार्दै गरेको चाहिँ यो चाहिँ यो बर्खामा अहिले भदौको आज 22 गते अहिलेसम्म बर्खै छ। त्यस कारणले गर्दा यसलाई हामीले हप्तामा एकचोटि यो यसलाई यसको चिनी खाने भाँडो अर्थात् फिडर बक्स भन्छन्, यसमा हामी चिनीको घोल बनाएर लाउँछौँ। यो चिनी खुवाउनुको कारण चाहिँ मह बनाउनको लागि, यसलाई बचाउनको लागि हो। यो बर्खामा चाहिँ खास यो चिनी नखुवाइकन मौरी पालन सम्भव छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले यसलाई महिनाको हप्ताको एकचोटि चिनी खुवाउँछौँ। चिनी भनेपछि पक्नुहोस् है तपाईँलाई रानी देखाउनु। यसको रानी कस्तो हुन्छ? अहिले बर्खा भएको कारणले गर्दा भालेको सङ्ख्या एकदमै कम छ, न्यून छँदै छैन भन्दा पनि केही फरक नपर्ला होइन। मह पनि अलिअलि मह पनि रहेछ अलिअलि। यो मह भन्नाले पनि यो चाहिँ यसले आज चिनी खुवाएको हो। यो चाहिँ चिनी चाहिँ लगेर चाकामा राखेको हो। यसलाई चाहिँ अब स्टोर खानाको लागि स्टोर गरेको भनेर भन्छन्। त्यसको अर्थ भनेको यो राखेको हो यसले, तर यो खान्छ आफैले आफैले खानुको लागि राखेको हो। जस्तो अहिले हामी यहाँ रानी खोज्दैछौँ, रानी देखिराखेको छैन। अहिले पानी पनि परिरहेको छ हल्का, त्यस भएको कारणले यो मौरी एकदमै छुटो भइरहेछ। रानी चाहिँ यो हो। यो चाहिँ रानीको यो साइडको चाहिँ कर्मीहरू भयो। रानी तपाईँको हातले देखाउनुहोस् न। यो चाहिँ मेलिफेराको क्विन यहाँ त देखेन त, कस्तो देखेन यहाँ। आजभोलि त अन्डा के पार्दैन कि? हल्का पार्छ रानी। यो जुन सबैभन्दा ठुलो छ, अलिक लामो लामो भएको रानी। अच्छा, अलिकति चिनी हाल्दो रहेछ रानी भनेको। कर्मी मौरी भनेको यसलाई बुझियो, कर्मी मौरी भनेको यो, रानी भनेको चाहिँ यो। अब यो दाइ वयस्क रानी मौरी र बुढो रानी मौरी चाहिँ कसरी चिनियो होला हामीले? यो यसको लागि चाहिँ यस के हुन्छ भने यसलाई चाहिँ यो चाहिँ वयस्क रानी मान्ने। यो चाहिँ हेर्दाखेरि चम्किलो छ र यो अलिक यो यसो गर्दाखेरि यो छिटो तरिकाले हिँड्न सक्छ र अलिकति 6 महिना काटेपछि यसको रङ चाहिँ कालो कालो हुँदै जान्छ र अलिकति हिँड्न पनि त्यस्तो छिटो तरिकाले सक्दैन। यसको आयु कति महिना हुन्छ कि वर्ष हुन्छ के हुन्छ? सामान्यत मेरो ख्यालमा यो 3-4 वर्ष बाँच्नुपर्छ भन्ने लाग्छ, तर यसले एकदम राम्रो तरिकाले असल खालको रानीले राखौँ है। अब राम्रो खालको रानीले 2 वर्षसम्म राम्रै तरिकाले काम गर्छ भन्ने मेरो बुझाइ हो। तपाईँको एउटा बक्समा एउटा रानी मौरी भए हुन्छ? हो, एउटा बक्समा एउटै रानी मौरी। अनि रानी हुँदाहुँदै अरूले बनाउने अर्को रानी बनाउने सम्भावना कतिको हुन्छ? बर्खामा त यो उही 0% हो। जब एकदमै घरमा अधिक मौरीको सङ्ख्या भयो भने कार्तिक अथवा फागुनदेखि असारसम्म बनाउने सम्भावना एकदमै प्रबल रहन्छ। हामीले बनाइराख्नु पर्दैन, मौरी आफैले बनाउँछ। मौरी आफैले बनाउँछ र गोला विभाजन भएर जान्छ। यो मौरीमा यो एक बक्समा यो जुन तपाईँले उचालिसक्नु भएको छ नि, यसले के भनिन्छ? यो चाहिँ अब
फ्रेम भयो ए फ्रेम कति फ्रेम हुन्छ एउटा बक्समा एक तलामा 10 फ्रेम हुन्छ 10 फ्रेम अब यो एक बक्सबाट यदि मोह निकाल्न पर्यो भने कति केजी सम्म आउँछ यो नेपालमा यसलाई चाहिँ छाउरा कक्ष भन्छन् तल्लो भाग हो यो अर्को भाग यहाँमा सुपर भन्ने जोडिन्छ तर नेपालको सन्दर्भमा भन्नु पर्दाखेरि सामान्यतया सबै ठाउँबाट मोह निकाल्ने चलन छ र यसमा चाहिँ यो 10 फ्रेम मौरी टनाटन भयो भने एकचोटिमा 10-15 केजीसम्म आउन सक्छ 10-15 केजीसम्म ल यो भयो मौरीको रानी सम्बन्धी जानकारी अब फेरि यस्तै यस्तै अरू पनि हामी मौरी सम्बन्धी विभिन्न जानकारी दिनेछौँ यो ललितपुरको झरौरासीमा हाम्रो तीर्थले पाल्नुभएको मौरी लगभग यहाँ 200 गोला छ एकदमै वृहत रूपमा उहाँले मौरी पाल्नुभएको छ यो मौरी पालेको पनि उहाँको लगभग 4 वर्ष भइसकेको छ यस्तै यस्तै सम्पूर्ण जानकारी हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला धन्यवाद